त्यसले गर्दाखेरि कतै एक्सटेन्डेड फिफ्थ वेभ गरेर अब यो सेकेन्ड वेभतिर झरिराखेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ दिएको छ। स्पेसिफिकली त्यो बढी कन्फिडेन्ट चाहिँ ब्याङ्किङले दिएको छ र सरसर्ती हामीले ब्याङ्किङ इन्डेक्सलाई पनि हेर्ने हो भने अबाउट 38% भन्दा बढी गिरावट भइसकेको र 50% को नियर बाई चाहिँ ब्याङ्किङ इन्डेक्स देखिएको छ। र अरू तपाईँको इन्सुरेन्स माइक्रो फाइनान्सहरूलाई हेर्ने हो भने त उनीहरूको करेक्सन्स अझै पनि अलिकति जुन फिफ्थ वेभ एक्सटेन्सन हो भने करेक्सन चाहिँ अलिकति डिप हुन सक्ने सम्भावना चाहिँ रहिरहन्छ। यति भन्दा भन्दै पनि अब अझै पनि के हाम्रो फोर्थ वेभ बनाएर फेरि फिफ्थ वेभ जाने पोसिबिलिटी कम्प्लिटली सिद्धिसकेको हो त भन्ने कुरामा हेर्ने हो भने त्यो पोसिबिलिटी पनि अझै पनि ओपन छ। 2740 भन्दा बजार मास्तिर बस्यो भने त्यो पोसिबिलिटीलाई ओपनै मान्छु मैले। त्यही भएर दुईवटा अल्टरनेटिभ मैले डेभलप गर्न चाहेँ कि त एउटा फोर्थ वेभै बनाउने हो 2740 भन्दा मास्तिर रहँदासम्म फोर्थ वेभकै पोसिबिलिटी र एउटा फिफ्थ वेभ बाँकी रहन्छ भन्ने हिसाबले हामीले बजारलाई हेर्न सक्छौँ। अर्को भनेको होइन 1 2 3 4 5 बनाइसक्यो अब सेकेन्ड वेभको गिरावट हो भनेर भन्ने हो भने अब सेकेन्ड वेभको गिरावटमा अलि डिप करेक्सन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। जेनरली हिस्टोरिकल्ली कति करेक्सन्स हुन्छ भनेर हामीले हेर्ने हो भने 38 देखि 50% को बिचमा करेक्सन्स हुने हो। कुनै पनि स्विङ हाईको त्यो पुरै एन्टायर स्विङ हाई हामीले 2260 बाट 2982 सम्मको स्विङ हाईलाई हेर्ने हो भने त्यसको 38 देखि 50% को बिचमा। अब 38% मात्रै करेक्सन्स हामीले हेर्दाखेरि 2700 को हाराहारी हुन आउँदो रहेछ, 2720 हुन आउँछ भने 50% गर्यौं भने 2640 हुन आउँछ। यो दुईवटाको बिचमा करेक्सन्स यदि सेकेन्ड वेभ हो भने लगभग त्यो करेक्सन्सको हाम्रो टाइम फ्रेम छ, के अरे प्राइस लेभल छ र टाइम फ्रेमलाई हामीले हेर्ने हो भने कति त भन्दाखेरि टोटल 24 डेज लिएर बजार मास्तिर गएको थियो, 24 दिन लिएर। त्यसलाई हेर्ने हो भने एप्रोक्सिमेटली 13 डेज या त्योभन्दा बढी 61.8% को हामीले टाइम क्याल्कुलेट गर्ने हो भने तपाईको 24 दिनको 61.8% हामीले टाइम लिन्छौँ भने त्यो भनेको लगभग 15 दिन हुन आउँदो रहेछ। त मोटामोटी मैले 13 डे को करेक्सन्सको मैले एक्सपेक्टेसन लगाएँ। यदि यो सेकेन्ड वेभ हो भने 13 दिनभित्रमा करेक्सन चाहिँ कम्प्लिट गर्न सक्ने सम्भावना चाहिँ बढ्छ। अब त्यो 13 दिनमा कति दिन बितिसक्यो त आफ्नो हाई लगाइसकेपछि भनेर हामीले हेर्ने हो भने त्यो 13 डेज भित्र अहिले हामी 8 दिन चाहिँ बितिसकेको छ। त भनेपछि नेक्स्ट 5 डेज भित्रमा करेक्सन कम्प्लिट गर्छ त भन्ने हो भने बजार यदि यो लेभलबाट सिग्निफिकेन्टली मास्तिर तपाईको 2900 को रेन्जमा लान सकेन र साइडवेज कन्सोलिडेसन गर्दै खस्यो भने अघिल्लो 5 दिन भित्रमा चाहिँ हाम्रो करेक्सन 5 देखि 6 दिन भित्रमा हाम्रो करेक्सन एन्ड हुन सक्ने सम्भावना चाहिँ मैले देख्छु। त्यो भनेको अब त्यो डेजमा हामीले हेर्ने हो भने र प्राइस पर्सेन्टेजमा हामीले हेर्ने हो भने मैले दुईवटा लेभल भन्न चाहे। तपाईको 2700 को बीचको एउटा लेभल भन्छ, त्यो सरी 2620 को लेभल 2700 देखि लिएर 2620 यो दुईवटा रेन्जमा कतै पनि हाम्रो बजारले चाहिँ करेक्सन्स एन्ड गर्न सक्ने सम्भावना छ र त्यसपछि स्लोली थर्ड वेभ भित्रको फर्स्ट वेभ चाहिँ अलिकति स्लो बनाउने सम्भावना छ। हामीले पास्टमा पनि हेर्यौं भने यो अहिलेको करेक्सन्सलाई हामीले सिम्पली धेरै कुराहरू हेर्नु पर्दैन, हामीले चार्ट हेर्यौं भने प्राइसको बिहेभियर चाहिँ हामीले एक्ज्याक्टली थाहा पाउन सक्छौं। त्यो प्राइसको बिहेभियर कस्तो हो भनेर हामीले कम्पेरिजन गर्दाखेरि जुन यो 1668 मार्च महिनामा मार्च 2020 मा लागेर त्यसपछि लगभग 30% बजार खसेको थियो। त्यो बेलामा पनि 1150 सम्म आएको थियो। 1668 बाट 30% हामीले हेर्ने हो भने लगभग त्यही 1200 को आसपास हुन आउँछ। त्यो 1150 सम्म आएको थियो र त्यसपछि बजार बढ्दाखेरि पहिलो राइज हाम्रो लगभग क्लोजिङ बेसिसमा 24% को थियो।
अहिले हामीले हेर्ने हो भने पनि 2260 जुन 3227 बाट 2260 आयो, त्यो 30% कै गिरावट थियो। त्यसपछि फर्स्ट स्विङ राइज जुन हो, त्यो पहिलो स्विङको राइज भनेको लगभग 27% को क्लोजिङ बेसिसमा छ। त त्यसले गर्दाखेरि क्लोजिङ टु क्लोजिङ राइज त्योसँग कम्पेयर गर्ने हो भने लगभग सिमिल्यारिटी देखिन्छ। र त्यो बेलामा पनि हामीले टोटल टाइम फ्रेम यदि हामीले हेर्यौँ भने जति समयले राइज लिएको थियो त्यसको त्यो त्यति नै समयसम्म चाहिँ फल पनि भएर कन्सोलिडेसन, साइडवेज कन्सोलिडेसन भन्छु मैले, बिग फल भन्दिनँ त्यसलाई, साइडवेज कन्सोलिडेसन भएर त्यसपछि बजार मास्तिर बढ्दाखेरि इनिसियल स्टेजमा फेरि अघिल्लो 1-1.5 महिनाको पिरियडसम्ममा तपाईको बजारले एकदमै स्लो मोमेन्टम समात्दै राइज गरेको थियो। अनि स्लो मोमेन्टमको राइज पछि त्यसपछि पछिबाट गएर फेरि थर्ड स्टार्ट हुने बेलामा एक्सप्लोसिभ राइज भएको थियो। र अहिले पनि मैले चाहिँ मार्केटको जुन एक्सपेक्टेसन हो, द इनिसियल स्टेज तपाईको अहिले बटम लगाइसकेपछि सुरुमा स्लो मोमेन्टमको राइज हुन सक्छ, धेरै ठुल्ठुलो पोइन्टले राइज नगर्ने, अनि त्यसपछि त्यो मोमेन्टम स्लो गरेर साना साना एकदमै झिनो मसिनो टाइम लिने खालको करेक्सन्सहरू बीचबीचमा गर्दै गर्ने। त्यो गरिसकेपछि मोटामोटी मेरो एक्सपेक्टेसन के हो भन्दाखेरि अहिले बजार चाहिँ तपाईको सिधै 2700 देखि या 2620 को यो दुईवटा रेन्जबाट कहीँबाट पनि बजार फर्किन्छ भने त्यसपछि पहिलो राइज लिनको लागि नै लगभग 1-1.5 महिनाको समय लिँदै अल टाइम हाई ब्रेक गर्ने, अनि त्यो अल टाइम हाई ब्रेक गर्दाखेरि पनि टाइम बढी लिने, अनि त्यसपछि फेरि स्लो मोमेन्टमहरू राख्ने, अनि त्यसपछि नेक्स्ट 2 मन्थ अनवर्ड भन्न खोजेको अहिले हाम्रो माघ महिना चल्दैछ, पसिबली माघ महिना भित्रमा नै हाम्रो करेक्सन एन्ड गरेर मास्तिर चल्न सुरु गर्छ। त्यसपछि फागुन चैत पछि वैशाख पछि चाहिँ बजार एकदमै एक्सप्लोसिभली राइज हुने, त्यो खालको टेन्डेन्सी चाहिँ आउन सक्ने सम्भावना चाहिँ जुन हिस्टोरिकल एभिडेन्स हो त्यसले पनि त्यस्तै देखाइरहेको छ। र ओभरअल्ली बजार मैले भनिसकेँ, हामी जुन माइनर डिग्रीको थर्ड वेभ हो, त्यो माइनर डिग्रीको थर्ड वेभ भित्र पनि मिनट डिग्रीको फर्स्ट वेभ बनाएर अहिले सेकेन्ड वेभमा मात्रै हो। त्यो एक्सप्लोसिभ जुन सेन्ट्रल पार्ट अफ द थर्ड वेभ हो त्यो राइज आउन बाँकी छ। त इच एन्ड एभ्री अहिले आइराखेको तलपट्टिको डिप हो, त्यसलाई हामीले एज अ बाइङ अपर्च्युनिटीको रूपमा युज गर्यौँ भने सरप्राइजिङ तरिकाले जुन हामीले पछिल्लो पटक देखिराखेका थियौँ, पछिल्ला वर्षहरूमा जस्तो खालको राइज देखेका थियौँ त्यही खालको राइज फेरि आउँछ भन्ने कुरामा म विश्वस्त छु। म लगभग फुल्ली कन्फिडेन्ट नै छु। त्यसको पछाडिको रिजनिङहरू के होला, कारण के होला भनेर सोध्नुहुन्छ भने वान एन्ड ओन्ली कारण प्राइस प्याटर्न हो, प्राइसको बिहेभियर हो। र कारण चाहिँ के हो भन्दाखेरि पछि बजार बढ्दै गएपछि बजारले आफै कारण खोज्छ। तपाईँले कारण खोज्नै पर्दैन बजारमा। मेरो यो कारणले बजार राइज गर्छ, ऊ कारणले बजार राइज गर्छ भनेर विभिन्न खालको कारणहरू खोज्नुपर्ने आवश्यकता मैले देख्दिनँ। त्यही हो अहिलेको लागि हामीले सर्ट टर्म ट्रेडिङ म्यानेजमेन्ट कसरी गर्ने भन्ने हो भने हामी चाहिँ लगभग तल्लो लेभलतिर सपोर्ट लेभलको नजिक हालाकि बनिसकेको भन्ने त्यस्तो एभिडेन्स देखिया छैन, तर नजिक चाहिँ हामी आइराखेका छौँ। अब यहाँबाट करेक्टिभ बाउन्स या स्लो मोमेन्टमका साथ 2920 2950 सम्म लिएर गयो भने हामीले आफ्नो सर्ट टर्म ट्रेडलाई चाहिँ अलिकति म्यानेज गर्नु जरुरी छ। केही पोर्सन क्यासमा बस्दाखेरि पनि हुन्छ, होइन तपाईँको एकदमै इभन 2900 पनि नजाने र 2850 70 बाट फेरि बजार फर्किन सुरु गर्यो भने त्यो भनेको धेरै दिनलाई बदर गर्नु पर्दैन, अघिल्लो 6-7 दिनलाई भने 6-7 दिनपछि फेरि बजार चाहिँ मास्तिरपट्टिको नै जर्नी लिनुपर्छ भन्ने मेरो मान्यता हो। तपाईँको ट्रेडिङ म्यानेजमेन्टहरू गर्न सक्नुहुन्छ। ट्रेडिङ म्यानेजमेन्टमा हामीले कसरी गर्ने हो भन्दाखेरि बुल मार्केटमा जहिले पनि हामीले ट्रेड म्यानेजमेन्ट गर्दाखेरि एउटा चिज के बिर्सनु हुनु हुँदैन भन्दाखेरि हामीले जति पनि पोजिसन्सहरू क्रिएट गर्छौँ त्यो पोजिसन्समा हामीले एकदमै अल्ट्रा स्मल पोर्सन अफ द प्रफिटलाई चाहिँ हामीले टार्गेट गर्ने हो। जस्तो इमिडिएटली सपोर्ट लिएर अरू 2-3 दिनको लागि बजार चाहिँ अलिकति पोजिटिभ होला भन्ने भयो भने
अलिकति बुलिश टाइपको स्टक्सहरू कुन कुन छन्, तपाईँले त्यो बुलिश टाइपको स्टक्सहरू हेरेर त्यसमा चाहिँ स्विङ ट्रेड लिन सक्नुहुन्छ। त्यो स्विङ ट्रेड लिँदाखेरि धेरै ठुलो एक्सपेक्टेसन लगाउने होइन, तपाईँले 5 देखि 10% बिचको अलि बुलिश टाइपको तपाईँको यदि लकी स्टक पर्यो भने त्यो स्टक्सलाई ट्रेड गरेर लगभग 5 देखि 10% को मात्रै प्रफिट खाए हुन्छ। एकदमै अल्ट्रा सर्ट टर्म ट्रेड गर्दाखेरि तपाईँले 1 हप्ताको लागि ट्रेड लिनुभयो भने त्योभन्दा बढी प्रफिट एक्सपेक्ट गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। भने अब लङ्गर टर्म अलिकति म लामो समय पाल्छु भनेर भन्ने हो भने त तपाईँले आफ्नो सर्ट टर्म क्यापिटललाई म्यानेज गर्दै अलिकति पैसा चाहिँ लार्जर पिक्चरबाट हेर्नुहोस्। लार्जर पिक्चरबाट हेर्दाखेरि ह्यान्डसम प्रफिट अपर्च्युनिटी छ र त्यो अपर्च्युनिटीलाई चाहिँ तपाईँले चाहिँ सही टाइममा इन क्यास, यो केयरफुल हुने बेला होइन, तपाईँको उल्टा ग्रिडी हुने बेला हो भनेर मैले भन्छु। त्यो टाल्नुभयो भने र ग्रिडी हुने भन्नेमा पनि फेरि हेर्नुहोस् है, म सबैलाई के भन्छु भन्दाखेरि कस्ट छ ग्रिडको पनि। भन्न खोजेको कतिसम्म तपाईँले ग्रिड एक्सपेक्ट गर्ने र कतिसम्म मैले लिन सक्छु, मेरो पकेटले कति एलाउ गर्छ भन्ने हिसाबले नै हामीले हेर्ने हो। इभन तपाईँले अहिलेको आफ्नो पोर्टफोलियो जे जस्तो छ, यदि राम्रो पोर्टफोलियो सेलेक्ट गर्नुभएको छ भने त्यही पोर्टफोलियोलाई तपाईँले म अघिल्लो 6-7 महिना चाहिँ मजाले होल्ड गर्छु भनेर बस्नुहुन्छ भने इट विल क्रिएट अ ह्यान्डसम प्रफिट, राम्रो प्रफिट दिन सक्ने सम्भावना छ भनेर मैले भन्छु। र स्टक सेलेक्सन राम्रो रहनु पर्यो तपाईँको, त्यति नै हो। ओभरअल मार्केटको ट्रेन्ड अझै पनि ठिक छ, तर एकदमै अल्ट्रा सर्ट टर्ममा भन्नु पर्दाखेरि ट्रेन्डमा क्लियरिटी छैन। चान्सेस आर भेरी मच हाई कि अझै अलिकति स्लाइटली तल पनि आउन सक्छ। त्यो भनेको अरू 5-7% हो। 5 देखि 7% अरू तल आउने भनेको। मासतिर जानको लागि त स्काई इज द लिमिट, मैले भनिसकेँ। एक्सट्रिमली बुलिश हो म अहिलेको कन्डिसन्समा, त्यो भनेको सिग्निफिकेन्ट हायर टार्गेटहरू बजारले अचिभ गर्छ आउनेवाला टाइममा। थ्याङ्क यू। Obviously, thank you so much, विष्णु सर, हजुरको इन्साइट्सको लागि। सरले भन्नुभएको चाहिँ पहिला चाहिँ नि आफू म कस्तो खाले इन्भेस्टर हो त, म लङ टर्म इन्भेस्टर हो भने अथवा चाहिँ नि मैले सर्टेन पोर्सन चाहिँ नि अब मेरो इन्भेस्टमेन्ट चाहिँ स्टक मार्केटमा हो, मैले यति पर्सेन्ट लगाउने हो, म 5 वर्ष चाहिँ नि यो इन्भेस्टमेन्टलाई चाहिँ चलाउँदिनँ भन्नुहुन्छ भने तपाईँले चाहिँ नि यो अहिलेको अवस्थामा बोदर गर्नुपर्ने अवस्था छैन भने तपाईँले चाहिँ 5-7% मेरो पोर्टफोलियोमा भएको इरोजनले पनि मलाई फरक पर्छ है भन्ने छ भने चाहिँ नि सरले भने जसरी तपाईँले चाहिँ नि आफ्नो पोर्टफोलियो फेरि आफ्नो पोर्टफोलियो अथवा ट्रेडिङ स्ट्राटेजीलाई चाहिँ त्यसरी रिस्ट्रक्चर गर्न सक्नुहुन्छ। म त्यति मात्र गर्न चाहेँ। हामीसित अन्जिप सर पनि हुनुहुन्छ। अन्जिप सर, हाम्रो धेरैजना अडियन्सहरूले चाहिँ हजुरको पनि यसमा भ्यू बुझ्न चाहनु भएको र तपाईँको आउनुभयो भने चाहिँ हुने भनी चाहिँ नि स्पिकर प्यानलमा जोइन हुनुभयो भने चाहिँ नि त्यो धेरैजना अडियन्सको पनि यो एउटा क्वेरी चाहिँ नि सल्भ हुने भएको हुनाले सरलाई मैले यहाँ स्पिकर प्यानलमा इन्भाइट गर्न चाहेँ। सर मिल्छ भने प्लिज एकछिन जोइन गरिदिनु होला। हामी यो सेसन, आजको सेसन चाहिँ नि करिब अब छोटो टाइममा चाहिँ नि कन्क्लुड गर्नेछौँ। सर विष्णु सर, म फेरि सरलाई नै एउटा अर्को क्वेसन राख्न चाहेँ। यो आजको टपिकलाई चाहिँ स्पेसल्ली यो मार्केटमा जुन करेक्सन आउँछ अथवा सरले सुरुमा चाहिँ नि प्रेडिक्ट गर्नुभएको 2016 को जुन अब चाहिँ नि मार्केटको सिग्निफिकेन्ट टप लाग्यो है भन्ने टाइपको त्यो वाला करेक्सनमा चाहिँ नि अब त्यो टाइपको करेक्सन भयो अथवा चाहिँ नि अस्ति जुन हाम्रो यो 3227 को जुन 3227 को करेक्सन छ अगस्तको, त्यो खाले करेक्सन भयो र अहिले चाहिँ नि जुन मार्केटमा आइरहेको करेक्सन छ जुन चाहिँ नि त्यो भनेको 2981 बाट जुन आइरहेको करेक्सन छ त्यो वाला, त्यो तीनटा नेचरको करेक्सन हुन्छ। अनि अर्को करेक्सन भनेको कुनै एकदम मार्केट एग्रेसिभ बुलमा छ भने बिहान सर र एकछिन चाहिँ नि 20-25 अङ्कको करेक्सन आउँछ, पछि चाहिँ नि मार्केट चाहिँ लास्टमा चाहिँ नि 100 अङ्क बढिरहेको हुन्छ। त्यो वाला करेक्सन, यो डिफ्रेन्ट टाइपको करेक्सनहरू छ। यसमा चाहिँ नि लगानीकर्ताले एज अ नर्मल भर्खर आउँदै गरेको नवप्रवेशी लगानीकर्ताले चाहिँ नि
कसरी त्यसलाई चाहिँ नि यो डिफ्रेन्ट टाइपको करेक्सनलाई चाहिँ नि कसरी ट्र्याक गर्ने र चाहिँ नि त्यसलाई चाहिँ नि आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजीमा चाहिँ नि कसरी चाहिँ नि यसलाई उतार्न सक्छ यो क्वेसन चाहिँ नि अलि हाम्रो ग्रोथ स्कुलमा पनि आइरहेको र चाहिँ मैले राम्रो कमेन्ट्सहरुमा पनि यो सुनिरहेको हुनाले चाहिँ यो क्वेसनलाई सरले प्लिज सरले एन्सर जस्टिफाई गरिदिनुहुन्छ कि भन्ने सोचेर सरलाई यो क्वेसन राख्न चाहे सर। विष्णु सर, ओभर टु यु। अब यस्तो हो, हामीले करेक्सन्सहरु हामीले हेर्दाखेरि तपाईको कुन टाइपको करेक्सन्सलाई हामीले सिरियस करेक्सनको रूपमा लिने एज अ इन्भेस्टमेन्ट होराइजनमा र कुन करेक्सन्सलाई एज अ ट्रेडिङ अपर्च्युनिटीको रूपमा लिने र कुन करेक्सनमा बढी बदर नगर्ने भन्ने कुराहरू आउँछन्। जस्तो कि 2016 पछिको जुन करेक्सन्स थियो त्यो एउटा सिग्निफिकेन्ट करेक्सन थियो। त्यो भनेको लामो समयको लागि बियर हुन सक्ने सम्भावना थियो। त्यही भएर मैले त्यो बेला पनि रेकमेन्ड गर्दाखेरि एटलिस्ट 50% अफ योर पोर्टफोलियो शुड बी लिक्विडेटेड इन क्यास। सक्नुहुन्छ, तपाईलाई कन्फिडेन्ट छ भने त 100% गर्दाखेरि पनि हुन्छ, होइन भने कमसेकम 50% त तपाईको क्यासमा कन्भर्ट हुनुपर्छ भनेर मैले त्यति बेला भनेको थिएँ भने अब सानो सानो स्विङ ट्रेडहरुमा हामीले हेर्ने हो भने यदि करेक्सन्स तपाईको मोर देन 3% हुन सक्ने सम्भावनाका ट्रेन्डहरु छन् भने त्यो बेलामा पनि तपाईको 25-30% को क्यास चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ तपाईले क्यापिटलाइज गर्न सक्नुहुन्छ। के भन्न खोजे एकदमै सानो ट्रेड कम मैले 7-8 महिनाको लागि चाहिँ एउटा ट्रेडिङ पोर्टफोलियो बनाउँछु भनेर जसले सोच्नु भएको छ उहाँहरुको लागि चाहिँ त्यो मोर देन 15% को करेक्सन चाहिँ तपाईको एकपटक प्रफिट बुक गरेर फेरि रिडिप्लोय गर्नको लागि अपर्च्युनिटी हो। जस्तो अहिले हामीले हेर्यौं भने 3227 देखि जुन तल आइराखेको करेक्सन थियो त्यसमा केही नभए पनि तपाईको 25-30% को क्यास यदि तपाईले जेनेरेट गरेको भए आउँदा डिप्लोयमेन्ट गर्न सक्नुहुन्थ्यो। त्यो भनेको होल तपाईले मानौ यदि 50% को ट्रेडिङ पोर्टफोलियो राख्नु भएको छ भने त्यो 50% मा पनि ओभरअल पोर्टफोलियोको तपाईको 25-30% भन्दा बढी गर्नुभयो भने त्यो ट्रेडिङ पोर्टफोलियोको लगभग 70% नै तपाईको रिडिप्लोय गर्ने गरी प्रफिट बुक गरेर फेरि तल डिप्लोय गर्ने गरी चाहिँ तपाईले म्यानेज गर्न सक्नुहुन्थ्यो भने अब बीच-बीचमा आउने जुन चाहिँ तपाईको 8-9% को करेक्सन्सहरु हो ती 8% को करेक्सन्समा एउटा प्रब्लम के छ भन्दाखेरि यदि तपाई एकदमै म्याच्योर टाइपको लगानीकर्ता हो, तपाईको मार्केटको टाइमिङ एकदमै राम्रो तरिकाले गर्न सक्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईले गर्दाखेरि हुन्छ, त्यो ट्रेडिङ अपर्च्युनिटी लिँदाखेरि पनि हुन्छ। जस्तो मैले अघि भने 1-2 महिनाको लागि ट्रेड गर्ने मान्छे हो उहाँहरुको लागि 10-15% 20% आयो। जस्तो अहिलेको स्विङ लोबाट अहिले हाई जाँदाखेरि कतिपय स्टक्सहरुमा हाम्रो मोर देन 20% को रिटर्न चाहिँ आइसकेको थियो। त्यो भनेको 24 दिनको ट्रेडिङ सेसनमा मात्रै हो। त्यो 24 दिनको ट्रेडिङ सेसनमा तपाईको त्यति प्रफिट आइसकेको छ, तपाई चाहिँ लगभग 2-3 महिनाको लागि मात्रै स्विङ ट्रेड गर्ने मान्छे हो भने 2-3 महिनामा तपाईको 2-3 महिना नपुग्दै 2 महिना पनि नपुग्दै तपाईको 20% भन्दा मास्तिरको रिटर्न आएको छ भने त obviously त्यसलाई चाहिँ बुक गर्नुपर्छ। त्यही भएर मैले बारम्बार भन्ने गर्दछु कि तपाईको ट्रेडिङ साइकोलोजी के हो, फर्स्ट अफ अल त्यसको आइडेन्टिफिकेसन गर्नुस् र पोर्टफोलियोमा तपाईले केही नभए पनि अलिकति बढी ध्यान दिने खालको ट्रेडर हो, मार्केटमा बढी एक्टिभ खालको हो भने 30% अफ योर पोर्टफोलियो कमसे कम 30% अफ योर पोर्टफोलियो शुड बी प्लेस्ड इन द ट्रेडिङ, हैन? तपाईको कमसे कम 2-3 महिनाको ट्रेडिङ लिने गरी चाहिँ स्विङ ट्रेडहरु लिने गरी त्यो ट्रेडिङ पोर्टफोलियो चाहिँ तपाईले डेभलप गरेर हिड्नुस्। अब अलि बढी नै एक्टिभ हुनुहुन्छ भने 50% चाहिँ ट्रेडिङ पोर्टफोलियो डेभलप गरेर हिड्नुस्, त्यसले चाहिँ बढी बेनिफिट गर्छ। तर जुन लगभग 10% सम्मको करेक्सन्स हो त्यसमा हामीले हेर्दाखेरि होल पोर्टफोलियोको तपाईको 20% भन्दा बढी क्याश जेनेरेट गर्न आवश्यकता देख्दिन। किन भन्दा कहिलेकाहीँ के हुन्छ, हामीले फलानु लेभलबाट करेक्सन्स आउँछ भनेर त हामीले एक्सपेक्ट गरौँला रे, तर त्यो हामीले भनेको लेभलबाट फेरि करेक्सन्स नआइदिएर मार्केट चाहिँ ब्याक टु ब्याक मास्तिर जाने त्यस्तो खालको सम्भावना पनि हुन्छ। फेरि हामीले एउटा लेभलमा कन्फर्मेसन कुर्दाखेरिसम्म काट्न पनि नपाउने,
किन भन्दा ट्रेड गर्ने मान्छेले टेक्निकली ट्रेड गरेको छ भने सर्टेन पोइन्टहरु कन्फर्मेसन कुर्नुपर्ने आवश्यकता हुन्छ कि अब बजार रिभर्स भयो कि भएन। त्यो कन्फर्मेसन पोइन्ट कुर्दासम्म 3-4% को तपाईको पोर्टफोलियोमा तलपट्टि आइसक्यो। अरु 4-5% भित्र मात्र तपाईको मार्केटको बटम आउटै हुने हो। अब त्यो बेलामा तपाईले कसरी म्यानेज गर्न सक्नुहुन्छ त्यो चाहिँ अलिकति ट्रिकी पार्ट हो। नेपालको मार्केटमा फेरि किनेर फेरि बेच्नको लागि चाहिँ तपाईको कमसेकम 3 दिन लाग्छ खातामा आउनको लागि। त्यो अलिकति ट्रिकी पार्ट हो। अब त्यस्तो ट्रिकी पार्टलाई म्यानेज गर्ने हो भने एउटा तरिका छ। एक्जिस्टिङ जस्तो ट्रेड लिँदाखेरि एक्जिस्टिङ भएको पोर्टफोलियोलाई नै 1/3 को पोजिसन्समा रिड्युस गर्ने या 1/3 को पोजिसनमा एड गर्ने। जस्तो 4-5 दिनको लागि ट्रेडिङ अपर्च्युनिटी पाइहाल्ने सम्भावना छ भने या 4-5 दिन पनि चाहिएन, इभन तपाईले 3 दिनको लागि पनि ट्रेडिङ अपर्च्युनिटी पाउने सम्भावना छ भने 1/3 तपाईको जुन ट्रेडिङ पोर्सनलाई छुट्याएको पोर्टफोलियो 1/3 पोर्टफोलियो चाहिँ तपाईले आज जस्तो मानौ एकछिनलाई मानौ हामी चाहिँ भोलि आइतबार अनवर्ड तपाईको बजारको फर्किने केही संकेत भयो र 2-3 दिन चाहिँ बजार फर्किन्छ जस्तो लाग्यो। अब 3 दिन कुर्दाखेरि तपाईको खातामा शेयर पनि नआउने हैन। तर चाहिँ त्यो 2 दिन भित्रमा नै तपाईको त्यो पर्टिकुलर स्टक्सले लगभग 7-8% को रिटर्न दिइसक्यो भनेपछि त खातामा नआउँदै बेच्न पर्ने स्थिति आउँछ। त्यो बेलामा चाहिँ 1/3 पोर्टफोलियोलाई तपाईले ट्रेड गरेर त्यसलाई चाहिँ इमिडिएटली खातामा नआउँदाखेरि पनि त्यसलाई म्यानेज गरेर एक्सेस रिटर्नहरु जेनेरेट गर्न सक्नुहुन्छ फ्रिक्वेन्ट ट्रेड गरेर। तर त्यसको लागि मैले भनिसके त्यो एकदमै नयाँ लगानीकर्ताले त्यस्तो गर्न खोज्यो भने उहाँहरुको लागि घातक हुन्छ। किन भन्दा मार्केट टाइमिङ गर्न सक्नु भएन भने घातक हुन्छ। त्यो एकदमै क्लोज वाच राख्ने मार्केटमा एक्टिभली पार्टिसिपेट हुने मान्छेले त्यो काम गर्न सक्छ। प्यासिभ पार्टिसिपेसन भएको मान्छे त्यो काम गर्न गाह्रो छ। हेर्नुस् सबैको लागि चाहिँ मैले बारम्बार भन्छु क्यापिटल मार्केट जुन खालको ट्रेडिङ एक्टिभिटिज हो हैन, इन्भेस्टमेन्ट त तपाईले लगभग म भन्छु हर कसैले आफ्नो डिस्पोजेबल इन्कमको इन्भेस्टेबल सरप्लसको सर्टेन पोर्सन्सहरु चाहिँ हामीले जहिले पनि क्यापिटल मार्केटमा लगानी गरेर वेल्थ क्रिएसनको काम गर्छ इन द लङ रन। त्यो आफ्नो ठाउँमा छँदैछ। तर ट्रेडिङ पर्सपेक्टिभमा तपाईको एक्टिभ पार्टिसिपेसन छैन र मार्केटलाई क्लोजली वाच गर्नु भएको छैन भने ट्रेडिङ पोजिसन्समा चाहिँ तपाईको एकदमै साह्रै फ्रिक्वेन्ट ट्रेड गर्ने प्रयास चाहिँ नगर्दा नै उपयुक्त हुन्छ। एकदमै अल्ट्रा टर्म ट्रेडिङ अपर्च्युनिटी लिने भनेको हामीले त्यही नै हो कि जस्ट हामीले आफ्नो पोर्टफोलियोलाई आफूसँग भएको पोर्टफोलियोलाई चर्न आउट गरिराख्ने, खातामा नआउँदै बेच्नुपर्ने स्थिति छ भने हैन, अलि लामो पिरियडको लागि छ भने 1 महिनाको लागि छ भने त खातामा नभएको शेयरलाई पनि ट्रेड गर्दाखेरि हुन्छ, अपर्च्युनिटी लिँदाखेरि हुन्छ। त्यो कमसेकम 1-2 महिनाको ट्रेडहरुको अपर्च्युनिटी हो भने धेरै ठुलो हामीले पोर्टफोलियोलाई रिड्युस गर्दैनौ, सानो 20% भन्दा बढी रिड्युस गर्दैनौ। एकदमै अल्ट्रा सर्ट टर्म गर्ने हो भने पनि उहाँहरुले पनि त्यो चाहिँ 1/3 गर्दै चाहिँ हामीले रिड्युस गर्ने हो, खातामा नआउँदै किनबेच र अलि लामो समयको लागि इन्भेस्टमेन्ट गर्ने मान्छेले त्यो 10% लाई हामीले मोटामोटी 10% को आसपासको यदि कुनै पनि बेला कुनै पनि पोइन्ट अफ टाइममा क्याश हाम्रो हातमा राखेका छौं भने कुनै स्टक्समा एकदमै एग्रेसिभ अपर्च्युनिटी पनि आउन सक्छ कि यो स्टक त यो बेलामा किन्नु नै पर्ने हो भन्ने खालको आयो भने त्यो 10% क्याशलाई चाहिँ त्यसैमा डिप्लोय गरेर एकदमै अल्ट्रा छोटो समयमा राम्रो ट्रेड चाहिँ लिन सक्ने अवस्था चाहिँ रहन्छ। त्यसरी चाहिँ हामीले सर्ट टर्म ट्रेडहरु म्यानेजमेन्ट गर्दाखेरि हुन्छ जस्तो मलाई लाग्छ। अलिकति कन्फ्युजन पनि भयो होला साथीहरुलाई कि कसरी गर्ने भन्ने कुराहरु, तर अब यसको मोटामोटी चाहिँ हामीले प्रोपर तरिकाले बसेर मनी म्यानेजमेन्टहरु हामीले गर्यौं, एउटा शेड्युल गरेर आफैले चाहिँ गर्यौं, रिटर्न डाउन गरेर आफूले कस्तो खालको ट्रेड गर्ने हो भन्ने कुराहरु गर्यौं भने पोसिबल हुन्छ। तर त्यो भनेको एक्टिभ ट्रेडरको लागि मात्रै हो। थ्यांक यू। थ्यांक यू सो मच मिस्टर सर हजुर इन्साइट्सको लागि। अभियसली धेरैजनाको साथीहरुको चाहिँ यो क्वेसन थियो ट्रेड डिफ्रेन्ट टाइपको करेक्सनहरुलाई चाहिँ कुन करेक्सनलाई कसरी हेर्ने बडो कन्फ्युज भयो भन्ने क्वेसनलाई चाहिँ आज हामीले सेटल यो चाहिँ सल्भ गर्ने ट्राई गर्दैछौं। मलाई अलि पहिला क्वेसन आएको थियो, सायद अहिले सरले त एन्सर
गरिसक्नुभयो होइन। एउटा यतिको करेक्सन पछि करिब 2 महिनापछि विष्णु सरले क्लब हाउसमै भन्नुभएको रहेछ यो करेक्सन पछि एउटा भिसेप रिकभरी चाहिँ नि जानु नै छ, जान्छ नै। तर त्यसपछि चाहिँ नि त्यो प्याटर्न चाहिँ नि कसरी जान्छ त? अब माथि कसरी जान्छ त? यो माथि जान्छ अथवा त्यो भिसेप रिकभरी पछि चाहिँ नि आउने करेक्सन पछि मार्केट फेरि पुनः करेक्सन आउँछ? यो चाहिँ कन्फ्युज भयो सर भन्ने एउटा क्वेसन आएको थियो। यो उहाँ साथीले चाहिँ नि एन्सर पाइसक्नुभयो होला भन्ने म विश्वास गर्छु। यति भन्दा आजको यो सेसनमा चाहिँ नि हामीले यो करेक्सन डिफ्रेन्ट टाइपको करेक्सनलाई चाहिँ कसरी ट्रेड गर्ने भन्ने टपिकमा रहेर चाहिँ आज हामी डिस्कसन गर्दैछौँ। हामीसित एस्ट्रो लक्ष्मणजी आउनु भएको रहेछ। लक्ष्मण सर हजुरलाई आजको सेसनमा चाहिँ म स्वागत गर्न चाहे। सर नमस्कार। सर नमस्ते सर, म यसो यहाँ जोइन गरेको त स्पिकरमा सिधै पुगेछु। ठिक छ, सबैलाई नमस्कार। हजुर सरलाई आजको सेसनमा स्वागत छ। सिम्पली यो टपिकको बारेमा त सरले भन्नु होला, यो छँदैछ। यो धेरैजना अडियन्सको चाहिँ यो एस्ट्रो पर्सपेक्टिभबाट पनि सुन्न पाए हुन्थ्यो भन्ने टाइपको हुन्थ्यो। मार्केट समरी चाहिँ सरले अहिलेको अवस्थामा चाहिँ कसरी हेर्नुभएको छ लक्ष्मण सरले अहिलेको मार्केटलाई चाहिँ? यसमा म सरको थोरै भ्यू लिन चाहे सर। थ्याङ्क यू सर। विष्णु सरलाई नमस्कार, हजुरलाई नमस्कार, सम्पूर्ण श्रोता साथीहरूलाई नमस्कार। थोरै हेल्थमा आएको खराबीले धेरै लामो बोल्न सक्दिनँ। बजार 200 दिनको मुभिङ एभरेजको आसपासमा 2 दिन त्यसले टेस्ट गरेको जस्तो मलाई अनुभूति भएको। मार्केटमा एउटा देखिराखेको छु। दुईटा इनर प्लानेटहरू मर्करी र भेनस पोजिटिभ बकेट पनि फेब्रुअरीमा चाहिँ केही राम्रो अप मुभमेन्टमा देखिनेछ। साथीहरूलाई इन्डिभिजुअली आफ्नो स्टकको अध्ययन गरेर इन्भेस्टिङ र ट्रेडिङ गर्नको लागि अनुरोध गर्दछु। बजारमा आउने गिरावट भनेको अब एउटा कुरा के गर्न चाहिँ हुँदैन भनेदेखि कतिपय कुनै दिन जुन 100 अङ्कको गिरावट आयो त्यो दिनमा चाहिँ धेरै साथीहरूको गुनासो पनि मेरो पनि केही साथीहरूले पब्लिकली 2-3 वटा उसहरूबाट चलाएर ल 2860 भन्दा तल आएपछि स्टप लस गर्नु होला र निस्कनु होला भनेर त्यही सिकाउनुहुन्छ। फलोअर्सहरूले त्यही गर्नुहुन्छ र अनि बजारमा गिरावट आउने कुराहरू हुँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि टेक्निकल एनालाइसिस सिकाउनेका कुराहरूलाई पनि एउटा लिमिटेसनमा रहेर गरिदिनको लागि मैले अनुरोध गर्दछु। सबैको स्ट्राटेजी आफ्नो हुन्छ कि एउटै व्यक्तिले सबैलाई चाहिँ होलसेलमा किन्न र बेच्न चाहने एउटा ठुलो स्क्रिनमा सिकाउनु पर्यो। त्यही अनुसारले चाहिँ गर्नलाई, नत्र कसैले अपर्च्युनिटी देखेर किनेको हुन्छ हजुर, कसैले त्यसमा चाहिँ प्रफिट बुक गरिराखेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकली मासलाई चाहिँ सेन्टिमेन्टलाई असर गर्ने गरी यो गिरावट आउने कुराहरूलाई गर्न पनि भएन र अनि यो बढ्छ यो किन भनेर इन्डिभिजुअली स्टकलाई पनि नगर्दिनको लागि मैले चाहिँ अनुरोध गर्छु र फलो गर्नेले फलो गर्नुभयो भने पनि गल्ती हुन जान्छ। त्यसैले अब अगाडिका दिनहरूमा बजारले अल टाइम हाईलाई अवश्य पनि चुम्नेछ भन्ने विश्वास छ। तर केही स्टकहरूमा करेक्सन बाँकी हो कि जस्तो देखिँदै गर्दाखेरि पनि आज समाचार पोजिटिभै बन्ला जस्तो मलाई लाग्छ। जुन चुनावको माहौल देशमा सुरुवात भएको छ र फाइनेन्सियल एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट पनि अब अगाडिको दिन त मैले पुसमै भने अगाडिका दिनहरू पोजिटिभ छन् हैन। फेब्रुअरी 2बाट राम्रो चाहिँ दिनहरू चाहिँ आउँछन् भन्ने कुराहरू अनुरोध गर्न चाहे। विवेक सर थ्याङ्क यू भेरी मच। म मेरो बोल्ने भन्दा पनि विष्णु सरको कुरा र अरू विज्ञ सरहरूको कुराहरू सुन्न जोइन भएको छु। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच लक्ष्मण सर हजुरको यो विचारको लागि। अभियसली मार्केटमा किन्ने अथवा बेच्ने दुवैले अब चाहिँ आफ्नो साइडबाट चाहिँ म ठिक छु है भनेर नै डिसिजन गरिरहेको हुन्छ। त्यसमा चाहिँ दुईटै पाटो यसरी भन्दाखेरि चाहिँ दुईटै आफू नै क्लेभर चाहिँ दुईटै क्लेभर हुन्छ अथवा चाहिँ भन्दाखेरि दुईटै स्टुपिडको केसमा चाहिँ दुईटै स्टुपिड चाहिँ यो चाहिँ दुईटै आफ्नो पार्टबाट दुईजना सही हुन्छन्। त्यसमा चाहिँ आफ्नो स्ट्राटेजीले ट्रेडिङ स्ट्राटेजीले तपाईँलाई चाहिँ किन भन्छ भन्ने चाहिँ त्यो फलो गर्ने हो अथवा चाहिँ मेरो स्ट्राटेजीले चाहिँ बेच भन्छ भन्ने चाहिँ फलो गर्ने हो। त्यसरी नै त्यसमा चाहिँ अरूको कुरालाई चाहिँ एज अ सेकेन्डरी पार्ट मात्र लिन हामी जहिले यो
यो सेसनमा मात्र नभएर जुनसुकै प्लेटफर्ममा जसरी बोल्दाखेरि पनि यो भन्ने नै गर्छौँ। यसमा चाहिँ नि मेन कुरो चाहिँ नि आफ्नो सेल्फ डिसिजन चाहिँ नि सेल्फ हुन्छ, अरूको चाहिँ नि एज अ सेकेन्डरी अर सपोर्टिभको रूपमा मात्र लिनु होला भन्न चाहिँ। सो त्यति भन्दै चाहिँ नि यो मेन कुरो चाहिँ नि जुन लर्निङको यो स्टक मार्केट मात्र नभएर जुनसुकै साइन्स जुनसुकै सेक्टरमा चाहिँ नि सक्सेसको लागि चाहिँ नि मेन मूल मन्त्र भनेर भन्छ नि, त्यो मूल मन्त्र भनेको चाहिँ नि मलाई आफ्नै पर्सनली लाग्ने भनेको सेल्फ स्टडी चाहिँ जस्तो लाग्छ है। त्यही सेल्फ स्टडीको क्रममा तपाईँलाई एज ए इन्भेस्टिङ वर्ल्डमा चाहिँ नि तपाईँलाई केही गर्नु छ होइन, अथवा स्पेसली भन्नुपर्दा नेप्लिज मार्केटकै मात्रामा नेप्लिज छोडौँ, नेप्सीको छोडौँ, ल तपाईँ मलाई कम्युनिटीमा गर्नु छ, मलाई चाहिँ नि अब क्रिप्टो नेपालमा त इलिगल छ, मलाई चाहिँ नि अब बाहिरको डेरिभेटिभ मार्केटहरू सिक्नु छ भन्ने चाहिँ नि तपाईँलाई यदि तपाईँलाई त्यस्तो लागिरहेको छ, मलाई चाहिँ नि टेक्निकल एनालाइसिस सिकेर अथवा मलाई फन्डामेन्टल्ली चाहिँ नि यो कुरो सिकेर इक्विटी रिसर्च कसरी गर्ने अथवा चाहिँ फन्डामेन्टल्ली कुन चिजमा चाहिँ नि अब स्ट्रङ स्किलमा भ्यालु इन्भेस्टिङ गर्न सक्छु अथवा चाहिँ म कसरी मेरो ट्रेडिङ स्ट्राटेजी चाहिँ नि केही विकनेसहरू छ, लुपहोलहरू छ, यसलाई चाहिँ म अझै कसरी सुधार्न सक्छु भन्ने तपाईँलाई यदि यो तपाईँको मनमा अझै केही त्यस्तो लागिरहेको छ र तपाईँ चाहिँ एउटा प्लेटफर्म खोजिरहनु भएको छ भने ग्रोथ स्कुलको चाहिँ नि तपाईँको लागि चाहिँ एउटा बेस्ट सोल्युसन हुनसक्छ। त्यो हुनाले चाहिँ म यति भन्दा यदि तपाईँहरूलाई चाहिँ नि टेक्निकल एनालाइसिस फन्डामेन्टल एनालाइसिसहरूको रिलेटेड चाहिँ केही कोर्सहरू चाहिएको छ भने हाम्रो यो ग्रोथ स्कुलको जुन होममा क्लिक गर्नुभयो भने तपाईँको यहाँ सिम्पली ग्रोथ स्कुलको वेबसाइट प्लस चाहिँ यहाँ फोन नम्बर कन्ट्याक्ट र एड्रेस देख्न सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ डिटेल बुझ्न सक्नुहुन्छ। ओभियसली हाम्रो सेसनको मेन मोटिभ भनेकै तपाईँको सेल्फ स्टडीमा चाहिँ नि केही सेल्फ स्टडी अर रिसर्चमा चाहिँ नि तपाईँको केही एउटा मात्र भए पनि इँटा थप्न सकौँ है भन्ने चाहिँ नि हाम्रो मेन मोटिभ हो। त्यो हुनाले चाहिँ यदि तपाईँलाई केही सिक्न चाहनुहुन्छ टेक्निकल एनालाइसिसमा स्पेसली इलिट वेब र प्लस बेसिक टेक्निकल एनालाइसिस नै किन नहोस् सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यो कोर्सहरू भइरहेका हुन्छन्। त्यसमा हाम्रो वेबसाइटमा गएर चाहिँ तपाईँले आफ्नो रिलेटेड तपाईँले चाहिएको कोर्सहरू चाहिँ नि सब्सक्रिप्सन लिन सक्नुहुन्छ। यति भन्न चाहिँ आज हामीले सिम्पली मार्केटमा आउने डिफ्रेन्ट टाइपको करेक्सनहरू हुन्छ, त्यो करेक्सनलाई चाहिँ कसरी ट्रेड गर्ने, त्यो करेक्सनलाई चाहिँ आफ्नो फेभरमा चाहिँ कसरी बनाउने भन्ने टपिकमा रहेर चाहिँ डिस्कसन गरिरहेका छौँ। सिम्पली अरूको बाहिरको मार्केट हेर्छौँ भने चाहिँ नि टु वे मार्केट छ, लङ पोजिसन मात्र नभएर सर्ट सेलिङ अथवा चाहिँ सर्ट पोजिसन पनि गर्न सकिन्छ। त्यो हुनाले चाहिँ नि मार्केट बढ्दा मात्र नभएर तपाईँले मार्केट सिग्निफिकेन्टली तपाईँले चाहिँ नि अब मार्केट घट्छ है यो स्क्रिप्टमा अथवा चाहिँ यो इन्डेक्समा चाहिँ नि यो प्याटर्न कम्प्लिट भयो भन्ने तपाईँलाई लाग्छ भने यो चाहिँ अब मैले चाहिँ यो बेच्नुपर्छ भन्ने लाग्छ भने नेप्सीको केसमा स्पेसली नेप्लिज मार्केटको केसमा चाहिँ तपाईँले बेचेरै निस्किनु पर्ने हुन्छ भने बाहिरको केसमा चाहिँ तपाईँले सर्ट पोजिसन लिएर पनि प्रफिट गेन गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ नि बाहिरको मार्केट र अहिले नेपाली मार्केट अभियसली फरक छ, तर आउने नेचर करेक्सनको नेचर चाहिँ नि अथवा चाहिँ जुन टेक्निकल्ली हेरिन्छ त्यो प्याटर्न चाहिँ नि उस्तै जहाँ जुन टेक्निकल एनालाइसिस जुन यो साइन्स छ यसले चाहिँ नि सिम्पली ह्युमन साइकोलोजीलाई स्टडी गर्ने भएको हुनाले मास साइकोलोजीको बिहेभ चाहिँ नि सबै खाले स्टक मार्केट चाहिँ नि चाहे जुनसुकै देशको होस् एउटै रिप्रेजेन्ट गर्छ। त्यो हुनाले करेक्सनलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरामा जुनसुकै देशको मार्केट हुँदाखेरि मार्केटमा जुनसुकै ठाउँको मार्केट चाहिँ तपाईँले एनालाइसिस गर्नुहुन्छ भने पनि यो चाहिँ आजको चाहिँ सेसन चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट हुनसक्छ भन्न चाहे। आज हामी करिब 9:30 यो सेसनको चाहिँ इन्ड गर्ने क्रममा आइसकेका छौँ। त्यो हुनाले यो आजको सेसनलाई चाहिँ हाम्रो परशुराम सरले अलरेडी गरिसक्नु भएको छ भने धेरै साथीहरूको क्वेसन चाहिँ नि सेक्टोरल अथवा इन्डेक्स वाइज चाहिँ नि एनालाइसिस टाइपको क्वेसनहरू चाहिँ मैले पाएँ। यसमा चाहिँ सरको हाम्रो यो ग्रोथ स्कुलबाट आउने विकली भिडियो हुन्छ, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ भने धेरै साथीहरूको क्वेसन चाहिँ रिपिटेटिभ फर्म भएको हुनाले हाम्रो सिम्पली यो विष्णु सरले अघि एक्सप्रेस गर्नुभएको भ्यूहरूमा चाहिँ तपाईँले हाम्रो रिप्ले अन गरिएको हुनाले त्यसमा गएर तपाईँले क्लिक गरेर एकछिनपछि चाहिँ सुन्न सक्नुहुन्छ। म सिम्पली कार्यक्रमलाई नलम्ब्याइकन यो आज क्लोजिङ रिमार्क्सको क्रममा चाहिँ सर विष्णु सरलाई केही वर्ड्सहरू राखिदिन अनुरोध गर्न चाहे। विष्णु सर, ओभर टु यू। थ्याङ्क यू भेरी मच विवेकजी। डेफिनेटली अब हामीले चाहिँ अलिकति यो सेसनलाई यो हप्तादेखि अलिकति फन्डामेन्टल आस्पेक्ट्समा पनि ब्यालेन्स सिटहरू कसरी रिड गर्ने भन्ने कुराहरू गरौँला
भन्ने हामीले प्लान गरेका थियौँ। अहिले हामी सकेनौँ। नेक्स्ट विक अनवर्ड चाहिँ डेफिनेटली वी विल प्लान र केही लर्निङ प्लेटफर्मको रूपमा हामीले युज गरौँ यसलाई। इनिसियल लेभलमा हामीले जस्तो कम्पनी एनालाइसिस गर्दाखेरि के फ्याक्टर्सहरूलाई गर्ने र हामीले डिफ्रेन्ट फन्डामेन्टल एनालाइसिस गर्ने अरू साथीहरूलाई पनि लिएर आएर त्यसलाई एउटा फ्रुटफुल डिस्कसन बनाऊ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त नेक्स्ट विक अनवर्ड हामीले त्यो उद्देश्य फुलफिल गर्नेछौँ र हामी सकेसम्म त्यतापट्टि चाहिँ केही इन्साइट्सहरू हामीले टोटल्ली त तपाईँलाई कम्प्लिट रूपमा यो प्लेटफर्मबाट कम्प्लिट रूपमा बुझाउन त गाह्रो नै हुन्छ, तर पनि सरसर्ती के चिजहरू हेर्ने भन्ने कुराहरूमा फोकस गरेर एउटा लर्निङ सेसन्सको रूपमा यसलाई डेभलप गरौँ। बारम्बार मार्केट यस्तो हुन्छ उस्तो हुन्छ भनेर डिस्कसन गर्नुभन्दा पनि बजारको बारेमा आफ्नो छँदैछ, बजार आफ्नो तरिकाले एनालाइसिस गर्ने हो। र म अघि एकजना साथीले भन्नुभएको थियो कि बजार यति आउँछ उति आउँछ नभनिदिँदाखेरि उपयुक्त हुन्थ्यो भनेर उहाँले भन्नुहुन्छ। म त्यो भ्यूलाई म सब्सक्राइब गर्दिनँ है। किन भन्दा धेरै जसो साथीहरूले भन्नुहुन्छ हेर्नुहोस् यहाँ हरेक मान्छे, मैले क्यापिटल मार्केटमा हरेक मान्छे आफैमा एउटा एनालिस्ट हो र उसको हरेक मान्छेले आफ्नो भ्यू चाहिँ डेभलप गरेको हुन्छ र सुन्ने श्रोताले चाहिँ उसको भ्यूलाई कतिको सब्सक्राइब गर्ने नगर्ने भन्ने कुराहरू मात्रै हो। मार्केटमा सर्टेन पोइन्टमा रिस्कका सर्ट टर्म रिस्क म्यानेजमेन्टका कुराहरू हुन्छन्, लङ टर्म रिस्क म्यानेजमेन्टका कुराहरू हुन्छन्, धेरै कुराहरू हुन्छन्। यदि कसैको एनालाइसिस अब्जर्भेसनले त्यो चिजहरू देखिएको छ भने त्यसले भन्दाखेरि एउटा दुईटाको बोलीले बजारलाई केही फरक पर्ने होइन। अब कुनै पर्टिकुलर व्यक्तिले बजार बढ्छ मात्रै भनेर बजार बढ्दिने हो भने हामीले चाहिँ पुरा एकजना चाहिँ लगभग 20 जना एक्सपर्ट्सको टिम राखेर बजार बढ्छ भनेर मजाले घोकिदिन्थ्यौँ अनि बजार चाहिँ बढिहाल्थ्यो, हामीले पनि कमाउँथ्यौँ, सबैले कोले कमाउने हो कमाउँथ्यो। तर चाहिँ त्यस्तो हुँदैन। किन भन्दाखेरि एट द सेम टाइम बजार बढ्छ भनेर बजार बढिराखेको छ भने हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि त्यो हामीले किनिराखेको बेलामा बजारमा ट्रान्जेक्सन भइराखेको बेलामा समवन इज अल्सो सेलिङ, कसैले त बेचिया छ नि त। अब त्यो बेच्ने मान्छेले त के सोचेर बेचिया छ भन्दाखेरि बजार घट्छ भनेर बेचिया छ त भनेपछि उसको एनालिटिकल पोइन्ट उसले त के चाहेको हुन्छ, बेचिसकेका मान्छेले त बजार अब घट्दिए चाहिँ किन्थे भनेर सोचिराखेका हुन्छ भने किन्ने मान्छेले ओभियसली अब यो पोइन्टबाट बजार नघट्दिए चाहिँ मैले नाफा कमाएर एउटा पर्टिकुलर मैले सेट गरेको टार्गेटमा चाहिँ मैले बेच्थेँ भन्ने कुरा हो। यहाँ कोही पनि मान्छे सदाबहारको लागि स्टक होल्ड गर्ने, बेच्दै नबेच्ने, किन्दै नकिन्ने भनेर त कोही पनि आएको छैन। यो फेरि अर्को भ्यू कतिपय कुराहरूमा हामीले कस्तो खालको कुराहरू पनि गर्छौँ भन्दाखेरि धेरै जसो सोसियल मिडियामा मैले त्यो सिल्ली थिङहरू देख्ने गर्दछु। हामी कसैले पनि नबेचे चाहिँ बजार कसरी घट्छ भनेर भन्ने गर्नुहुन्छ। अब कसैले पनि नबेचे बजार चाहिँ पक्कै पनि नघट्ला, तर कसैले पनि नबेच्ने हो भने बजार बढ्दा पनि बढ्दैन। त्यो पनि एउटा रियालिटी हो। बजारमा समवन इज सेलिङ एन्ड समवन इज बाइङ, द्याट इज वाइ मार्केट मुभ्स। तलमाथि हुन्छ बजार हैन। बायरको फोर्सेसले जित्यो भने बजार मास्तिर जान्छ, सेलरको फोर्सेसले जित्यो भने बजार तल आउँछ। त्यो जेनरल कुराहरू हो। त्यही भएर हामीले किन्न हुन्छ बेच्न हुन्छ भन्ने कुराहरू भ्यू राख्ने कुरा हो। त्यो भ्यूसँग तपाईँ सहमत हुने नहुने भन्ने कुरा आफ्नो ठाउँमा छ र सकेसम्म एज अ एनालिस्टको ड्युटी फेरि के हो भन्दाखेरि जे चिज देखिएको छ उसको धर्मले या उसको ब्रह्मले भ्याएसम्म त्यो चिजहरू भन्ने हो। अदरवाइज पोजिटिभ मात्रै कुरा गर्ने हो भने त्यो एनालिस्ट नै होइन हैन। पोजिटिभ कुरा गर्नको लागि हो भने हामी बाबाजीकोमा गएर सुने हुन्छ, उहाँहरूले चाहिँ निकै पोजिटिभ कुराहरू गर्नुहुन्छ, त्यो दिशामा लागे हुन्छ। बजारमा पोजिटिभ पनि हुन्छन् नेगेटिभ पनि हुन्छन्। दुईवटै चिजलाई हामीले रिस्क र रिवार्डलाई कसरी ट्रेड अफ गर्ने, हामीले बीचको सन्तुलन चाहिँ कसरी बसालेर हिँड्ने, मैले मेरो पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने र मैले रिस्क र क्यापिटल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हो। त्यही भएर कसैले पनि बजार घट्छ या बढ्छ भन्दैमा अफेन्सिभ लिनुपर्ने आवश्यकता छैन र कुनै एउटा व्यक्तिको बोलीको भरमा बजार घट्ने या बढ्ने चाहिँ कहिल्यै पनि होइन। त्यो जतिसुकै ठुलो लगानीकर्ता होस् उसको बोलीको भरमा बजार घट्ने या बढ्ने हुँदैन। हेर्नुहोस्
कसै अब तपाईँको नेता बोल्दाखेरि त 2 दिन बजार घट्यो अनि त्यसपछि बढ्यो हेर्नुस् हैन जुन चाहिँ सत्ता पक्षको हो नेता बोल्दाखेरि पनि बजार चाहिँ घटेर फेरि बढ्यो हैन यसै गरी कुनै समयमा एउटा कुनै अर्थमन्त्रीले केही कुराहरू नेगेटिभ कुरा गरिदिए भने सर्टेन पिरियडको लागि घट्यो होला त्यो बजारले खोजेको एउटा बहाना मात्रै हो घटिराखेको बजार अलरेडी तपाईँको पल्लै घटिसकेको बजार चाहिँ अरू अलि बढी पेनिक पोइन्टहरू आयो त्यसले गर्दाखेरि अलि तल आयो बजार अनि त्यसपछि अल्टिमेटली उहाँ नै अर्थमन्त्री भएको पालामा पनि फ्यान्टास्टिकली बजार बढ्यो त भनेपछि यदि उहाँको बोलीले गर्दाखेरि बजार सदाबहार घट्ने हो भने त उहाँ अर्थमन्त्री छँदासम्म बजार नबढ्नु पर्ने हो लजिक त हामीले त्यसरी पनि लगाउन सक्छौँ त्यही भएर अफेन्सिभ लिनु जरुरी छैन हामीले हेर्ने के हो भन्दाखेरि उहाँले भनेको जुनसुकै एनालिस्टले पनि भनेको कुरामा वेटेज कतिको छ त उहाँको एनालिटिकल पोइन्ट अफ भ्यू कुन बेसिसमा कुन भ्यू राखेर उहाँले भन्नुभएको छ वेदर त्यो टेक्निकल एस्पेक्ट्सबाट हो त्यो फन्डामेन्टल एस्पेक्ट्सबाट हो म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट हो के पर्सपेक्टिभबाट हो अब त्यो भ्यू तपाईँलाई हो यो एउटा कारण बन्न सक्छ है लाग्छ भने तपाईँले त्यही अनुसार आफ्नो रिस्क म्यानेजमेन्ट क्यापिटल म्यानेजमेन्ट रिस्क रिवार्डलाई ट्रेड गर्नुहुन्छ लाग्दैन हैन यो ठिकै हो बोल्ने मान्छे चाहिँ अब उसले आफ्नो भ्यू भन्यो के रे मैले आफ्नो प्लानिङ त मैले आफै गर्ने हो भनेर तपाईँले हेर्नुभयो भने फेरि तपाईँलाई उसको बोलीले सर्टेन गाइडेन्सको काम चाहिँ गर्ला तर तपाईँको डिसिजन मेकिङमा सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ गर्दैन त्यही भएर बोथ एस्पेक्ट छ बजारमा कसैले भन्ने नभन्ने भन्ने कुराहरू एनालिस्टले आफूले देखेको आफूलाई लागेको कुरा चाहिँ भन्न पाउनुपर्छ हामीले कसैले भन्यो भन्दैमा उसलाई गाली गर्ने प्रवृत्ति चाहिँ मैले कतै पनि मैले यो ठिक मान्दिनँ र त्यो गर्नु पनि हुँदैन डिसिजन आफ्नो हो एनालिस्टले आफ्नो लागेको कुरा मात्रै भन्यो त्यति मात्रै भन्दै म यो सेसन अब आई थिङ्क विवेकजी हामी अन्त्य गरौँ अर्को सेसन डेफिनेटली विवेकजीले प्लानिङ गर्नुहुन्छ हामीले अर्को सेसनहरू हामीले सर्टेन फन्डामेन्टल पार्टमा ब्यालेन्स सिटहरूलाई कसरी रिड गर्ने कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि कसरी गर्ने टेक्निकलको धेरै कुराहरू गरिसक्यौँ त्यसमा हामीले अरू फन्डामेन्टल एनालिस्टहरूलाई पनि इन प्यानल गरेर हामीले त्यो डिस्कसन चाहिँ अर्को हप्तादेखि हामी स्टार्ट गर्छौँ भन्ने प्रमिसका साथ अहिले बिदा माग्न चाहेँ हस्त धन्यवाद थ्याङ्क यू सो मच विष्णु सर हजुरको इन्साइट्सलाई अभियसली यो धेरै हाम्रो यो स्पेसल्ली नेप्सेमा चाहिँ यो एकदम ठुलो भ्रम रहन्छ यो एकजनाले भनेको छ भने त्यसलाई चाहिँ रिमर्केट गरेर चाहिँ ओभर एक्जागरेट गर्ने बानी यो चाहिँ यसरी नलिम तपाईँको पहिला आफ्नो सबैले सरले भन्नुभएको चाहिँ हामी सबै आफ्नो इन्भेस्टमेन्टको तपाईँको त इन्भेस्टमेन्ट वर्ल्डको त तपाईँ हो मेन एनालिस्ट चाहिँ नि त्यसमा चाहिँ तपाईँ मेन एनालिस्ट तपाईँ हो भने अरू त सपोर्टिभ मात्र हो अरूको लागि चाहिँ तपाईँको एज अ रिफरेन्स लिनु र आफ्नो लागि चाहिँ आफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजी बनाउनु हैन यदि तपाईँ अनि त्यो हिसाबले चाहिँ इन्भेस्ट गर्नु अथवा चाहिँ ट्रेड गर्नु यदि तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजी अथवा ट्रेडिङ स्ट्राटेजीले तपाईँलाई फ्रुटफुल भइरहेको छ भने वाइ टु बोदर अरूको चाहिँ किन तपाईँले सुन्नु पर्यो अथवा अरूको एनालाइसिसलाई चाहिँ तपाईँले त्यो भेल्यु दिनु नै परेन अथवा चाहिँ तपाईँको एनालाइसिस चाहिँ काम गरिरहेको छैन भने वाइ नट अरूको सुनेर म इम्प्रुभ गर्न सक्छु मेरो चाहिँ रिटर्न इम्प्रुभ गर्न सक्छु भने अरूको पनि रेफरेन्स लिन जाने सक्नुहुन्छ नि त यो हाम्रो प्लेटफर्म अथवा हाम्रो मात्र नभएर जुनसुकै जहाँ तपाईँले भेट्नुहुन्छ तपाईँको युट्युब होस् अथवा चाहिँ जुनसुकै प्लेटफर्म हुन्छ तपाईँले चाहिँ त्यसलाई चाहिँ एज अ लर्निङको रूपमा मात्र लिनुहोस् हामीले यो क्लब हाउस सुरुमा चलाएकोदेखि नै हाम्रो यो क्लब हाउसको मेन मोटिभ नै तपाईँको सेल्फ स्टडी चाहिँ नि यो जुनसुकै डिसिप्लिनमा पनि सक्सेस हुनुको लागि चाहिँ नि सेल्फ स्टडी चाहिँ नि सबभन्दा ठुलो कडी हो र त्यसको लागि चाहिँ नि हामीले चाहिँ सिम्पली एउटा इटा थपिदिनको लागि मात्र अथवा तपाईँले थोरै ट्रिगर मात्र गरिदिनुको लागि चाहिँ हाम्रो यो सेसन चाहिँ नि हुन्छ है भन्ने मोटिभले चाहिँ हामीले यो चलाएका थियौँ अभियसली विष्णु सरले भने चाहिँ अघि धेरैजना साथीहरूले पनि सोध्नु भएको थियो फन्डामेन्टल एनालाइसिसको बारेमा यो चाहिँ नि हामीले मोस्ट पोसिबली फागुनको पहिलो हप्तादेखि चाहिँ नि गर्नेछौँ यति भन्दै आजको सेसनलाई चाहिँ यही नै कन्क्लुड गर्न चाहिँ यति चाहिँ हाम्रोसित स्पिकर प्यानलमा आएर स्पिकर आफ्नो इन्साइट राखिदिनु भएको अघि परशुराम सर अहिले विष्णु सरलाई र हाम्रो लक्ष्मण सर सबैजनालाई र तथा हाम्रो लिस्टर प्यानलमा अहिलेसम्म सुनिरहनु भएको सबैजनालाई चाहिँ थ्याङ्क यू भन्न चाहिँ थ्याङ्क यू सो मच गुड नाइट अल अफ यू see you next week